नमस्कार, दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ। म सन्ध्या रमरिम्सा, प्रविधिमा सन्ध्या बज्राचार्य। तपाईँ यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रहरूमा एकैसाथ सुन्दै हुनुहुन्छ। तपाईँ हामीलाई www.radiomasti.com.np मार्फत अनलाइन पनि सुन्न सक्नुहुनेछ। साथै तपाईँ हाम्रो युट्युब च्यानल मस्ती अनलाइन टिभी मार्फत पनि हेर्न सक्नुहुनेछ। 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरको शीर्षकहरूबाट। देशका विभिन्न अस्पतालमा आज कोरोना संक्रमणका कारण थप 8 जनाको मृत्यु। कोटेश्वरका 19 ट्राफिक प्रहरीलाई कोरोना संक्रमण। अस्पताल सेवा नरहेका स्थानीय तहहरूमा तत्काल अस्पताल खोल्ने सरकारको निर्णय। हेटौडाका कोरोना संक्रमितको अवस्था पत्ता लगाउनका लागि मोबाइल ट्रेसिङ सुरु। त्रिभुवन विश्वविद्यालयका वार्षिक परीक्षा दशैं अगाडि नहुने विद्यार्थीप्रति जिम्मेवार नरहेको नेभी सङ्घको आरोप। पाकिस्तानको कराचीमा बाढीमा परि 23 जनाको मृत्यु। टर्कीमाथि आर्थिक नाकाबन्दी लगाउने युरोपियन युनियनको चेतावनी। रेलवे विभागको टेन्डरमा कुनै मिलोमतो नभएको निर्माण व्यवसायी महासङ्घको भनाई। मुलुकको अन्तर्राष्ट्रिय व्यापार 9 वर्ष यताकै कमजोर। र इन्डियन प्रिमियर लिग आइपिएल खेल्नका लागि युएई पुगेका खेलाडीहरूलाई कोरोना संक्रमण। अब समाचार विस्तारमा। कोरोना संक्रमणका कारण देशका विभिन्न अस्पतालमा थप 8 जनाको मृत्यु भएको छ। वीरगञ्जमा 3 र ललितपुरमा 2 जनाको मृत्यु भएको हो। त्यसैगरी पाल्पा र कास्की र सुनसरीमा 1-1 जनाको मृत्यु भएको छ। वीरगञ्जमा कोरोना संक्रमणबाट थप 3 जनाको मृत्यु भएको छ। वीरगञ्ज 12 बस्ने 43 वर्षीय र वीरगञ्ज 26 मनियारीका 38 वर्षीय पुरुषको मृत्यु भएको हो। यस्तै 1 जनाको नारायणी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। 1 जनाको अस्थायी कोभिड अस्पताल वीरगञ्ज हेल्थ केयर र 1 जनाको उपचारका लागि काठमाडौँ ल्याउँदै गर्दा बाटोमा नै मृत्यु भएको नारायणी अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरासियाले जानकारी दिएका छन्। यस्तै ललितपुर स्थित पाटन अस्पतालमा काठमाडौँ महानगरपालिकाका वडा नम्बर 21 जयसी देवलकी 50 वर्षीय महिलाको उपचारका क्रममा मृत्यु भएको छ। भक्तपुरकी 62 वर्षीय महिलाको पनि उपचारकै क्रममा मृत्यु भएको अस्पतालका निर्देशक डाक्टर रवि साक्यले जानकारी दिएका छन्। यस्तै लुम्बिनी मेडिकल कलेज पाल्पा तानसेन नगरपालिका 8 मदन पोखराकी 30 वर्षीय महिलाको पनि मृत्यु भएको छ। भदौ 5 गते अस्पताल भर्ना भएकी उनलाई 7 गते कोरोना पुष्टि भएको थियो। उनको हिजो साँझ मृत्यु भएको हो। कास्कीमा पनि थप 1 जनाको कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा पोखरा महानगरपालिका 16 का 52 वर्षीय पुरुष रहेका छन्। यो सँगै पोखरा प्रतिष्ठानमा मृत्यु हुने संक्रमितको संख्या 6 पुगेको छ। सुनसरीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि 1 जनाको मृत्यु भएको छ। सिराहाको भदैया गाउँपालिका 6 का 84 वर्षीय पुरुषको मृत्यु भएको हो। मृगौला सम्बन्धी समस्याबाट पीडित पुरुषको उपचारका क्रममा भदौ 7 गते कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना भाइरस संक्रमणका कारण लोकसेवा आयोगले यस वर्ष निजामती कर्मचारीका लागि विज्ञापन नगर्ने भएको छ। आयोगले असोजको अन्तिम बुधबारदेखि विज्ञापन खुलाउने निर्णय गरेको थियो, तर कोरोना महामारीका कारण विज्ञापन नखोल्ने तयारी गरेको छ। संघीय मामिला मन्त्री हृदय त्रिपाठीले आयोगमा रिक्त पदको विवरण आयोगमा पठाउन बारे निर्णय भइ नसकेको बताए पनि मन्त्रालयले रिक्त पदमा विवरण संकलन सुरु गरेको छ। यद्यपि परिस्थिति सहज नभएसम्म आयोगका रिक्त पदको विवरण नपठाउने जानकारी दिएको छ। आयोगले विज्ञापन खुलाउनु अघि संघीय मामिला मन्त्रालयले रिक्त पदको विवरण पठाउनु पर्ने कानुनी व्यवस्था रहेको छ। तर मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीले भने कोरोना महामारी बढ्दै गए आयोगमा विवरण नपठाउने जानकारी दिनुभएको छ। आयोगले यस वर्ष विज्ञापन नखुलाए 20,000 कर्मचारीको अभाव हुने जानकारी दिएको छ। नेपाल आयल निगमको इन्धन ढुवानी गर्ने ट्याङ्कर विराटनगरमा विस्फोट भएको छ। नेपाल आयल निगम प्रदेश 1 कार्यालयबाट झण्डै 500 किलोमिटर उत्तरमा रहेको राम अवतार मोटर्स ग्यारेजमा ट्याङ्कर विस्फोट भएको हो। ठूलो आवाजमा विस्फोट भएपछि विराटनगर 4 प्रगति टोलका 3 जना बेहोस भएको स्थानीय कीर्तिराज कार्कीले जानकारी दिएका छन्। उनका अनुसार ग्यारेजमा काम गर्ने 2 जना मजदुर समेत बेहोस भएका थिए। ग्यारेजमा पार्किङ गरिराखेको ना 4ख7166 नम्बरको ट्याङ्कर विस्फोट हुँदा पछाडिको भाग पूर्ण रूपमा क्षति भएको छ। ट्याङ्करमा इन्धन नभएको र खाली रहेको हुँदा ठूलो क्षति भने हुन पाएन।
सरकारले अस्पताल सेवा नरहेका स्थानीय तहहरूमा तत्काल अस्पताल खोल्ने निर्णय गरेको छ। स्वास्थ्य मन्त्रालयले अस्पताल नभएका 649 तहमा 500 अस्पताल सेवा तत्कालै सुरु गर्ने मन्त्री स्तरीय निर्णय गरेको हो। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले ती अस्पतालका लागि आवश्यक औजार र उपकरण खरिदका लागि 64 करोड रुपैयाँ निकासा गरिसक्नु भएको छ। अस्पतालमा तत्कालै कम्तीमा 1 जना MBBS गरेको चिकित्सक, 2 जना नर्स र अन्य स्वास्थ्यकर्मी रहनेछन्। यसको व्यवस्थापन स्थानीय तहले गर्नेछन् भने अस्पताल सञ्चालन गर्ने निर्णय स्थानीय तहले नै गर्ने मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञाको अटेरी गर्ने क्रम बढेसँगै प्रहरीले त्यसलाई कडाई गर्न थालेको छ। अत्यावश्यक तथा सम्बन्धित जिल्ला प्रशासन कार्यालयले अनुमति दिए बाहेक गाडी चलाउन रोकिएको भए पनि अटेरी गर्ने बढेका हुन्। कोरोना संक्रमण बढेसँगै सरकारले काठमाडौँ, ललितपुर र भक्तपुरमा 17 गतेसम्म निषेधाज्ञा थप गरेको छ। आज निषेधाज्ञाको 10औं दिन हो। आज बिहानै निषेधाज्ञाको उल्लङ्घन गर्ने 160 गाडी होल्डमा राखेको छ। 146 दुई पाङ्ग्रे र 14 चार पाङ्ग्रे गाडी होल्ड भएको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। हिजो पनि उपत्यकामा 1058 सवारी साधन नियन्त्रणमा लिएको ट्राफिक प्रहरीले जनाएको छ। निषेधाज्ञाको उल्लङ्घन गरेर चलाएका 869 दुई पाङ्ग्रे र 189 चार पाङ्ग्रे गाडीलाई होल्ड गरिएको हो। निषेधाज्ञाका बेला उपत्यकामा झण्डै 1500 ट्राफिक प्रहरी परिचालन गरिएको पनि महाशाखाले जनाएको छ। नेपाल विद्यार्थी संघले त्रिभुवन विश्वविद्यालय विद्यार्थीप्रति जिम्मेवार नबनेको आरोप लगाएको छ। कोरोना महामारीको संकटको अवस्थालाई अवसरको रूपमा सदुपयोग गर्दै खोज, अध्ययन र अनुसन्धान मार्फत विश्वका अन्य विश्वविद्यालय सरह नयाँ तथ्यसँगै यसको निराकरणका उपायहरू पत्ता लगाउनु पर्ने समयमा उल्टै विद्यार्थीहरूले भविष्य अन्धकार बनाउने काम गरेको संघको आरोप रहेको छ। संघका महामन्त्री बलदेव तिमल सिन्हाले आज एक विज्ञप्ति जारी गर्दै विश्वविद्यालयका वर्तमान पदाधिकारीको अकर्मण्यताले विद्यार्थीमा परेको मानसिक पीडा कोरोनाको कहर भन्दा ठूलो रहेको बताउनु भएको छ। त्रिवीले सधैँ तयारी गर्दैछौँ भन्ने रेमिडेन्स जवाफ दिएको तथा विश्वविद्यालयका पदाधिकारीबाट थप विकृति र विसङ्गति ल्याउने काम भइरहेको केही गर्न नसकेको तिमल सिन्हाको आरोप रहेको छ। परीक्षाको लागि सूचना सम्प्रेषण मात्र गरेको, अनलाइन कक्षा सञ्चालन गर्न नसकेको, वैकल्पिक माध्यमबाट पनि परीक्षा सञ्चालन गर्न नसकेको संघको आरोप रहेको छ। संघले विश्वविद्यालयले जोगाउँदै शैक्षिक प्राज्ञिक मर्यादित वातावरण निर्माणका लागि हस्तक्षेपकारी भूमिका सहित विश्वविद्यालयको संरक्षणका निम्ति अपील गरिएको छ। त्रिभुवन विश्वविद्यालयका वार्षिक परीक्षा दशैं अघि नहुने भएका छन्। कोरोनाको संक्रमण बढ्न थालेपछि तत्काल वार्षिक परीक्षा सम्भव नभएपछि दशैं पछाडि नै परीक्षा गर्ने तयारी गरिएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिएका छन्। परीक्षा नियन्त्रण कार्यालयले वार्षिक परीक्षा आफैले सञ्चालन गर्ने र सेमेस्टर परीक्षाको जिम्मा भने सम्बन्धित दिन कार्यालयलाई दिएको छ। यसअघि लकडाउन खुलेसँगै गाडी चल्ने भन्दै परीक्षा नियन्त्रण कार्यालयले भदौ 16 गतेबाट सेमेस्टर र असोजको पहिलो हप्ताबाट वार्षिक परीक्षा गर्ने तयारी रहेको थियो। तर अब त्रिवीका दशैं अघि परीक्षा गर्ने योजनाबाट पछि हटेको छ। परीक्षा नियन्त्रक जोशीका अनुसार मङ्सिर 15 वा 20 गतेदेखि परीक्षा गर्ने तयारी भएको छ। परीक्षा नियन्त्रण कार्यालयले मङ्सिर 20 गतेदेखि परीक्षा सञ्चालन गरेर चैतसम्म सबै सकाउने तयारी गरेको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका क्षेत्रभित्र कोरोना भाइरसको संक्रमणका कारण होम आइसोलेसनमा बसेकाहरूको फोन ट्रेसिङको काम सुरु गरिएको छ। हेटौडा अस्पतालबाट होम आइसोलेसनमा रहेकाहरूको मोबाइल एप्स मार्फत ट्रेसिङको काम सुरु गरिएको हो। हेटौडा 1, 4 र 6 वडामा फोनबाट नै ट्रेसिङको काम सुरु गरिएको हेटौडा अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर प्रवीण श्रेष्ठले जानकारी दिनुभएको छ। हेटौडाका अरू वडामा पनि मोबाइल एप मार्फत अवस्था पत्ता लगाउनका लागि काम सुरु गरिने उहाँले बताउनु भएको छ। कोरोना संक्रमित घरबाट बाहिर निस्कने गुनासो आएकोले ट्रेसिङको काम सुरु भएको डाक्टर श्रेष्ठले जानकारी दिएका छन्। महानगरीय ट्राफिक प्रहरी प्रभात कोटेश्वरमा
कार्यरत 19 जना ट्राफिक प्रहरीलाई कोरोना भाइरस संक्रमण भएको छ। हिजो साँझ मात्र 17 जनाको कोरोना पोजिटिभ रिपोर्ट आएको थियो। त्यसअघि 2 जनालाई संक्रमण देखिएको थियो। सुरुमा देखिएका 2 जनाको क्लोज कन्ट्याक्टमा रहेका 33 प्रहरीको पीसीआर जाँच गर्दा 17 जनाको कोभिड-19 पोजिटिभ रिपोर्ट आएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका एक अधिकृतले जनाएको छ। संक्रमित ट्राफिकलाई प्रहरी अस्पताल महाराजगञ्जको आइसोलेसनमा भर्ना गरिएको छ। रिपोर्ट नेगेटिभ आएका ट्राफिक प्रहरीहरू नियमित ड्युटी गरिरहेका छन्। त्यस्तै महानगरीय ट्राफिक प्रहरी प्रभाग महाराजगञ्जमा 14 जना ट्राफिकलाई पनि कोरोना संक्रमण देखिएको छ। महाराजगञ्जका संक्रमित मध्ये 2 जना कोरोना जितेर नियमित ड्युटीमा फर्किसकेका छन्। काठमाडौँ उपत्यकामा हालसम्म 110 जना ट्राफिक प्रहरीलाई कोरोना संक्रमण पुष्टि भएको छ। रौतहट स्थित दलित हत्या घटना प्रकरणको आजैदेखि छानबिन सुरु हुने भएको छ। इलाका प्रहरी कार्यालय गरुडाको हिरासतमा रहेका समयमा उपचारको क्रममा मृत्यु भएका 19 वर्षीय विजयराम चमारको घटनाबारे छानबिन हुन लागेको हो। पीडित परिवारको अनुरोधमा गृह मन्त्रालयद्वारा गठित 3 सदस्यीय उच्च छानबिन टोलीले विजयरामको प्राकृतिक मृत्यु हो कि प्रहरी हिरासतमा दिएको चरम यातनाको कारण मृत्यु भएको सोको छानबिन गर्ने भएको छ। गृह मन्त्रालयको निर्देशनमा शुक्रबार गठन भएको 3 सदस्यीय टोली घटनाको स्थलगत छानबिन गर्न काठमाडौँबाट हिँडिसकेका छन्। घटनाको आजैदेखि छानबिन प्रक्रिया सुरु हुने रौतहटका प्रमुख जिल्ला अधिकारी सीडीओ इन्द्रदेव यादवले जानकारी दिएका छन्। यद्यपि सीडीओ यादवले छानबिन टोली कसको नेतृत्व आउँदैछ सोको बारे खुलाएका छैनन्। शुक्रबार बसेको जिल्ला सुरक्षा समितिको बैठकमा छानबिन समितिले 15 दिनभित्र प्रतिवेदन बुझाउने र सो अवधिभित्र कुनै किसिमको आन्दोलन नगर्ने पीडित पक्षसँग सहमति भएको छ। साथै मृतक विजयरामको पोस्टमार्टमका लागि पीडित परिवारको माग अनुसार शुक्रबार काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा भएको र हालसम्म रिपोर्ट आउन नसकेको सीडीओ यादवले जानकारी दिनुभएको छ। खबरहरूको क्रम जारी रहनेछ। 87.9 बुलेटिनमा अब केही बेर विश्रामपछि पुनः स्वागत छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा एक अश्वेत व्यक्तिमाथि गोली चलाएपछि चर्किएको विरोध प्रदर्शनमा यसअघि मारिएका जर्ज फ्लोइडाका आफन्तजनले पनि साथ दिएका छन्। जर्ज फ्लोइडाका बहिनी ब्रिगेड फ्लोइडाले प्रहरी ज्यादतीका कारण आफ्ना दाजुको ज्यान गएको भन्दै प्रहरी दमन विरुद्ध एकजुट हुन प्रदर्शनकारीहरूलाई सुझाव दिएका छन्। विरोध प्रदर्शनकै क्रममा वाशिंटनमा भेला भएका ब्रिगेडले प्रदर्शनकारीहरूलाई प्रदर्शन नरोक्न सुझाव दिएका छन्। मिल्वाकी र शिकागोको बीचमा रहेको करिब 1 लाख जनसङ्ख्या रहेको सानो सहर किनोसाको हिंसा नियन्त्रण गर्न अरू राज्यबाट पनि सैनिक थप गर्न छलफल भइरहेको छ। सहरमा कर्फ्यू आदेश जारी गरे पनि प्रदर्शनकारीहरूले त्यसको उल्लङ्घन गरेका छन्। गत आइतबार प्रहरीले 29 वर्षीय जेकब ब्लेकलाई उनका 3 बाल बच्चा सामुन्ने गोली प्रहार गरेको थियो। उक्त घटना भएको 3 दिनपछि गोली चलाउने प्रहरी अधिकारीको पहिचान गरी प्रहरी विभागले सार्वजनिक गरेको छ। प्रहरीको गोली लागि घाइते भएको ब्लेक अस्पतालमा उपचाररत छन्। पाकिस्तानको कराचीमा बाढीमा परेर कम्तीमा 23 जनाको मृत्यु भएको छ। लगातारको वर्षासँगै बाढी र डुबानका कारण दर्जनौं घाइते भएका छन् भने धेरै घरबार विहीन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मुख्य व्यापारी केन्द्र रहेको कराचीमा बाढीका कारण सडक जलमग्न हुनका साथै विद्युत आपूर्ति बन्द हुँदा जनजीवन थप कष्टकर भएको छ। लगातारको वर्षाका कारण सडक र कार्यालयहरूमा अलपत्र परेका सर्वसाधारणहरूलाई स्थानीय प्रशासनले उद्धार गरेर सुरक्षित स्थानमा स्थानान्तरण गरेको जनाएको छ। यसैबीच सिङ्गिया प्रान्तका मुख्यमन्त्री सैयद मुराद अली शाहले आपतकालीन अवस्थाको घोषणा गर्दै पीडितको उद्धार तथा राहतका लागि सुरक्षाकर्मी परिचालन गरेको जानकारी दिएका छन्। अत्याधिक वर्षाका कारण शहरका विभिन्न स्थानमा ढल निकासी बन्द हुँदा जनजीवन थप प्रभावित भएको समाचारमा जनाएको छ। बाढीले क्षति पुर्याएको विद्युत आपूर्ति समेत बन्द गराएको छ। बाढी प्रभावितहरूलाई उद्धार गरेर सरकारी तथा सार्वजनिक भवनहरूमा अस्थायी रूपमा राखिएको छ। पाकिस्तानी सेनाले पनि प्रभावितहरूको उद्धार राहत तथा पुनर्स्थापनाका लागि विशेष टोली गठन गरिएको जनाएको छ। अब मौसमविदले आगामी सोमबारसम्म वर्षा निरन्तर हुने भन्दै थप सुरक्षित रहनका लागि पनि आग्रह गरिएको छ।
युरोपियन युनियनले टर्कीमाथि प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। भूमध्य सागरमा ग्रिस र साइप्रस बीचको बढ्दो तनाव कम गर्न प्रभावकारी भूमिका नखेलेको भन्दै युरोपियन युनियनले टर्कीमाथि आर्थिक नाकाबन्दी लगाउने चेतावनी दिएको हो। युरोपियन युनियनका वरिष्ठ कूटनीतिज्ञ जोसेफ बोर्रेलले टर्कीलाई दुवै देशसँग वार्ताका लागि दिएको अवसरको सदुपयोग नगरेकाले सैन्य गतिविधिमा अवरोध भएको भन्दै तत्काल वातावरण सहज बनाउन चेतावनी दिएको हो। साइप्रस टापु नजिकै समुद्री सिमाना र ग्यास उत्खननको विवादले ग्रिस र टर्की बीच लामो समयदेखि चल्दै आएको विवाद तत्काल समाधान गर्न युरोपियन युनियनले चेतावनी दिएको हो। ऊर्जा स्रोतमा टर्कीले गरेको दावी गलत भएको युरोपियन युनियनले जनाएको छ, तर टर्कीले भने युरोपियन युनियनको दावी खण्डन गरेको छ। संघीय संसदीय सुनवाई समितिले जर्मनी, बेल्जियम र पाकिस्तानका लागि प्रस्तावित नेपाली राजदूतको संघीय सुनवाई प्रक्रिया अघि बढाएको छ। सरकारले परराष्ट्र मन्त्रालयका सहसचिव त्रय गेहेन्द्र राज भण्डारी बेल्जियम र युरोपियन युनियन, तापस अधिकारी पाकिस्तान र रामकाजी खड्कालाई जर्मनीका लागि राजदूतमा सिफारिस गरी संसदीय सुनवाईका लागि पठाएको थियो। सहमतिको शुक्रबारको बैठकले उक्त पदमा उहाँहरूलाई नियुक्ति गर्न उपयुक्त छैन भन्ने कसैले लागेमा स्पष्ट आधार एवं सबुत प्रमाण सहित 10 दिनभित्र सूचना वा उजुरी दिन सर्वसाधारणको जानकारीका लागि सूचना प्रकाशित गर्ने निर्णय गरे पनि सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभएको छ। प्रस्तावित व्यक्तिको संसदीय सुनवाईबाट नाम अनुमोदन पछि सरकारको सिफारिसमा राष्ट्रपतिबाट राजदूत नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहिआएको छ। अब केही आर्थिक प्रसंग। गत आर्थिक वर्ष मुलुकको अन्तर्राष्ट्रिय व्यापार 9 वर्ष यताकै कमजोर देखिएको छ। राष्ट्र बैंकले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार विश्व आर्थिक मन्दीले सताएको वर्ष 2067-68 पछि अन्तर्राष्ट्रिय व्यापार पहिलो पटक कुल गार्हस्थ उत्पादन जीडीपी को 35% भन्दा तल झरेको छ। गत वर्ष कुल अन्तर्राष्ट्रिय व्यापार जीडीपी को 34.4% मा झरेको छ। यो 2050 सालपछि तेस्रो न्यूनतम बिन्दु हो। अघिल्लो वर्ष अन्तर्राष्ट्रिय व्यापार 43.5% को कीर्तिमानी उचाइमा पुगेको थियो। आयातमुखी नेपाली अर्थतन्त्रमा व्यापारले धेरै ठूलो हिस्सेदारी प्राप्त गरेको छ। जीडीपीमा करिब 12.5% योगदान थोक तथा खुद्रा व्यापारले गरेको छ। प्रहरीले अनलाइन मार्फत अत्यावश्यक सामान होम डेलिभरी गराउँदै आएका सञ्चालक र कर्मचारीहरूलाई ओहोर दोहोर गर्न रोक लगाएकोमा सञ्चालकहरूले विरोध जनाएका छन्। प्रहरीको धरपकडपछि सेवा रोक्न बाध्य भएको भन्दै सहज वातावरणको माग राख्दै उनीहरूले शुक्रबार जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका छन्। बिग मार्ट, न्युजी केक, इन्फी अनलाइन स्टोर, फटमाण्डु डलले फुडा मारियो किरान लगायतका सञ्चालक तथा कर्मचारीलाई प्रहरीले बिहिबार पक्राउ गरिएको थियो। सामान बोकेर ओहोर दोहोर नगर्ने शर्तमा उनीहरूलाई प्रहरीले छाडे पनि सञ्चालकहरूले सेवा सुचारू गर्नका लागि सहज वातावरण बनाउन माग गर्दै प्रशासनमा निवेदन दिएका हुन्। ग्राहकले अनलाइन मार्फत माग गरेको सामान सहजै घरसम्म पुर्याउने गरेका कम्पनीहरू शुक्रबारदेखि बन्द गरेको जानकारी दिएका छन्। प्रहरीले घर घरमा पुग्दा र ओहोर दोहोर गर्दा संक्रमण फैलने भन्दै अनलाइन व्यवसायीहरूलाई नहिड्न निर्देशन दिएको थियो। अहिले अनलाइन डेलिभरी प्रभावकारी भए पनि प्रहरीले निषेध गर्न उचित नभएको सञ्चालकहरूले दाबी गर्नुभएको छ। नेपाल निर्माण व्यवसायी महासंघले रेलवे ठेक्काका विषयमा रेलवे विभागको टेन्डरमा संस्थाको अगुवाईमा कुनै मिलेमतो नभएको जनाएको छ। ठेक्कामा महासंघको कुनै संलग्नता नरहेको महासचिव रोशन दाहालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। महासंघलाई बदनाम गर्ने मनसायले अभिप्रेरित रहेर यस किसिमको प्रचार प्रसार भइरहेकाले सचेत हुन आह्वान गरेको छ। सार्वजनिक खरिद ऐन नियम मुलुकको प्रचलित कानून बमोजिम बोलपत्रको योग्यता निर्धारण गर्ने काम राज्यको भएको उल्लेख गर्दै यसमा निर्माण व्यवसायीले कुनै भूमिका र संलग्नता नरहने प्रश्न पारिएको छ। रेलवे विभागको बोलपत्रहरूमा जेवी कम्पनीको रूपमा साना निर्माण व्यवसायी समेत गरी करिब 100 भन्दा बढी निर्माण कम्पनीको सहभागिता रहेको तथ्य महासंघले उल्लेख गरेको छ। 100 भन्दा बढी निर्माण कम्पनी सहभागी भएको बोलपत्र प्रक्रियामा सीमित निर्माण व्यवसायीको मात्र सहभागिता भनेर उल्लेख हुनु आफैमा विरोधाभास भएको जनाइएको छ।
भारततर्फ केराउ लगायतका खाद्य सामग्रीको तस्करी बढेपछि जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीले ओसार प्रसार र ढुवानीमा प्रतिबन्ध लगाएको छ। सीमा नाकाको आवाज जावतमा पूर्ण रूपमा रोक लगाए पनि सीमावर्ती नाकाबाट भारततर्फ तस्करी बढेपछि जिल्लास्थित सुरक्षा समितिको बैठक बसेर ओसार प्रसार र ढुवानीमा प्रतिबन्ध लगाएको हो। सीमावर्ती क्षेत्रबाट लुकीछिपी लैजाने गरेका त्यस्ता सामग्रीलाई हरेक दिन प्रहरीले बरामद गर्ने गरेको छ। कारोबारीहरूले तेस्रो मुलुकबाट आउने केराउ लगायतका खाद्य सामग्रीहरू वीरगञ्जको नाका हुँदै नवलपरासी भित्र्याउने र सीमा नाकाको 10 गजा नजिक गोदाम बनाएर राख्ने गरिएको छ। अब केही खेलकुद प्रसङ्ग। मेम्फिस डिपेको ह्याट्रिकमा लियोनले फ्रेन्च लिग 1 मा शुक्रबार विजय सुरुवात गरेको छ। उसले डिजोनलाई 4-1 ले हराएको छ। नयाँ फ्रान्सेली सिजन सुरु भएता डिपेले गरेको ह्याट्रिकमा 2 गोल पेनाल्टीमा भएको थियो। लियोनले गत सिजन घरेलु लिगको 7औं स्थानमा रहेर निराशाजनक प्रदर्शन गरे पनि युरोपियली च्याम्पियन्स लिगमा भने सेमिफाइनल पुग्न सफल रहेको थियो। इन्डियन प्रिमियर लिग आइपिएल खेल्नका लागि युए पुगेका खेलाडीहरूलाई कोरोना संक्रमण देखिएको छ। भारतीय टोलीका पूर्व कप्तान महेन्द्र सिंह धोनीको टोली चेन्नई सुपर किङ्सका बलर सहित 10 भन्दा धेरै सदस्यमा कोरोना संक्रमण देखिएको छ। कोरोना संक्रमण देखिएका तीव्र गतिमा बलर भारतको एक दिवसीय राष्ट्रिय खेलाडी टोलीका रहेका छन्। कोरोना पोजिटिभ देखिने अन्य भने टोलीका सदस्यहरू रहेका छन्। चेन्नईको टोली 21 अगस्तमा युए पुगेको थियो। युए क्वारेन्टाइनमा बसेका खेलाडी र प्रशिक्षक व्यवस्थापन सहयोगीहरूको पहिलो, तेस्रो र छैटौं दिनमा परीक्षण गर्ने क्रममा केहीको रिपोर्ट पोजिटिभ देखिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। इङ्ल्यान्ड र पाकिस्तान बीचको पहिलो टी20 खेल नतिजाविहीन भएको छ। वर्षाले प्रभावित खेल वास आउट भएको हो। म्यान्चेस्टरको ओल्ड ट्राफोर्डमा हिजो राति भएको खेलमा घरेलु टोली इङ्ल्यान्डले पहिले ब्याटिङ गरेको बेला वर्षाले खेल प्रभावित बनाएपछि नतिजाविहीन भएको हो। लामो समयसम्म पनि वर्षा नरोकिएपछि खेल रद्द गरिएको थियो। टस हारेर पहिलो ब्याटिङ गरेको इङ्ल्यान्डले खेल रोकिनु अघिसम्म 16.1 ओभर खेल्दै 6 विकेट गुमाएर 131 रन बनाएको थियो। इङ्ल्यान्डका ओपनर टम ब्याटनले 42 बलमा 71 रन बनाएका थिए। टी20 अन्तर्राष्ट्रियमा पहिलो अर्धशतक बनाएका ब्याटन टी20मा इङ्ल्यान्डका लागि अर्धशतक बनाउने सबैभन्दा कान्छा खेलाडी बनेका छन्। अब 3 खेलको सिरिज हुनेछ भने अन्तिम खेल सेप्टेम्बर 1 मा हुनेछ। अब आजको मौसम। आज देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 को 1 वा 2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस रहेको छ भने न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहेको छ। आज बिहान काठमाडौँमा सूर्योदय 5:42 मा भयो भने सूर्यास्त साँझ 6:28 हुनेछ। जाँदै 87.9 बुलेटिनमा प्रमुख खबरको शीर्षकहरू पुनः एकपटक। देशका विभिन्न अस्पतालमा आज कोरोना संक्रमणका कारण थप 8 जनाको मृत्यु। कोटेश्वरका 19 ट्राफिक प्रहरीलाई कोरोना संक्रमण। अस्पताल सेवा नरहेका स्थानीय तहहरूमा तत्काल अस्पताल खोल्ने सरकारको निर्णय। हेटौडाका कोरोना संक्रमितको अवस्था पत्ता लगाउनका लागि मोबाइल ट्रेसिङ सुरु। त्रिभुवन विश्वविद्यालयका वार्षिक परीक्षा 10 अघि नहुने विद्यार्थीप्रति जिम्मेवार नरहेको नेभी संघको आरोप। पाकिस्तानको कराचीमा बाढीमा परि 23 जनाको मृत्यु। टर्कीमाथि आर्थिक नाकाबन्दी लगाउने युरोपियन युनियनको चेतावनी। रेलवे विभागको टेन्डरमा कुनै मिलोमतो नभएको निर्माण व्यवसायी महासंघको भनाई। मुलुकको अन्तर्राष्ट्रिय व्यापार 9 वर्ष यताकै कमजोर। र इन्डियन प्रिमियर लिग आइपिएल खेल्नका लागि युए पुगेका खेलाडीहरूलाई कोरोना संक्रमण। यिनै खबरहरूसँगै दिउँसो 2 बजेको 87.9 बुलेटिन यही सकियो। प्राविधिक मित्र सन्ध्या बज्राचार्यको साथमा म सन्ध्या रमरिम्सा बिदा माग्दछौ। रेडियो मस्ती सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।